नमस्ते, फेरि पनि स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई जो जो मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ। म हुँ अस्मिन आले। सो आजको भिडियो रहेको छ जापान फाउन्डेसनले लिन लागिरहेको इक्जाम, जनवरीमा हुन गइरहेको इक्जामको लागि चाहिँ जो जो साथीहरू भाउचर लक्की ड्र परेर बसिरहनु भएको छ, सो यहाँहरूको लागि चाहिँ इक्जाम डेट रिजर्भ कसरी गर्ने, इक्जाम डेट रिजर्भ गर्ने तरिका तपाईँलाई थाहा छैन भने पक्कै पनि मेरो भिडियोलाई अन्तसम्म हेर्नुहोला। र तपाईँलाई चाहिँ म यो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ एउटा सानो रिक्वेस्ट अवश्य नै गर्न चाहन्छु। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो भिडियोको मुनि रातो बटनमा सब्सक्राइब भनेर लेखेको हुन्छ, सो त्यसमा पनि अवश्य नै क्लिक गर्न नभुल्नुहोला। र तपाईँलाई म अर्को एउटा पनि रिक्वेस्ट अवश्य नै गर्न चाहन्छु, यदि तपाईँले हाम्रो फेसबुक अफिसियल पेजलाई तपाईँले लाइक गर्नुभएको छैन, फलो गर्नुभएको छैन भने हाम्रो फेसबुक अफिसियल पेज रहेको छ लेक्सिकन एजुकेसन नेटवर्क, तपाईँले तपाईँको फेसबुक सर्च बारमा गएर तपाईँले सजिलै सर्च गर्न सक्नुहुनेछ लेक्सिकन नेटवर्क एजुकेसन भनेर। तपाईँले हाम्रो फेसबुक पेजलाई चाहिँ तपाईँले लाइक गर्नुभयो, फलो गर्नुभयो भने तपाईँहरूको लागि हामीले जापानको न्युजहरू चाहिँ हामीले दिनहुँ नयाँ नयाँ न्युजहरू हामीले अपडेट गरिरहेको हुन्छ, सो तपाईँले चाहिँ सजिलै जापानको बारेमा चाहिँ नयाँ नयाँ कुराहरू तपाईँले सजिलै अपडेट पाउन सक्नुहुनेछ। सो आज यति भन्दै तपाईँको लागि म भजर लक्की ड्र परिसकेपछि चाहिँ इक्जाम डेट रिजर्भ गर्ने तरिका यहाँनिर देखाउन गइरहेको छु। तपाईँले त्यसको लागि चाहिँ तपाईँसँग कम्प्युटर ल्यापटप हुनैपर्छ भन्ने छैन, तपाईँले सजिलै आफ्नै मोबाइलबाट पनि सजिलै तपाईँले इक्जाम डेट रिजर्भ गर्न सक्नुहुनेछ। सो तपाईँले त्यसको लागि चाहिँ तपाईँको आफ्नो मोबाइलमा रहेको जुनसुकै आफ्नो फेभरेट, तपाईँले आफ्नो फेभरेट ब्राउजर युज गरेर तपाईँले सजिलै इक्जाम डेट रिजर्भ गर्न सक्नुहुनेछ। सो तपाईँको लागि यहाँनिर म देखाउन गइरहेको छु, मसँग छ क्रोम ब्राउजर, सो तपाईँले जुनसुकै ब्राउजर युज गर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ मसँग क्रोम ब्राउजर छ, त्यसैले म यहाँनिर क्रोम ब्राउजरबाट चाहिँ तपाईँलाई यहाँनिर देखाउन गइरहेको छु। सबभन्दा पहिले तपाईँको आफ्नो मोबाइलमा भएको फेभरेट ब्राउजरमा जानुपर्ने हुन्छ, यहाँनिर म जान्छु क्रोम ब्राउजर। सो म यहाँनिर चाहिँ क्रोम ब्राउजरभित्र आइसकेको छु। क्रोम ब्राउजरभित्र आइसकेपछि यहाँनिर हामीले सर्च गर्नुपर्ने हुन्छ जापान फाउन्डेसन टेस्ट फर बेसिक, सो तपाईँले सजिलै टाइप गर्न सक्नुहुनेछ जापान फाउन्डेसन टेस्ट फर बेसिक, सो तपाईँको लागि यहाँनिर म टाइप गरेर देखाउन चाहन्छु। यहाँनिर चाहिँ जापान फाउन्डेसन टेस्ट फर बेसिक भनेर यहाँनिर मैले टाइप गरिसकेको छु। यहाँनिर चाहिँ मैले जापान फाउन्डेसन टेस्ट फर बेसिक यहाँनिर लेखिसकेपछि यसलाई चाहिँ हामीले सजिलै सर्च गर्न सकिन्छौँ, सो यहाँनिर म तपाईँलाई देखाउन गइरहेको छु सर्च गरेर। अब तपाईँले यति गरिसकेपछि यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ। तपाईँले यति गरिसकेपछि यसलाई चाहिँ अलिकति तल सारेर हेर्नुपर्ने हुन्छ, सो तपाईँको लागि यहाँनिर म अलिकति सारेर देखाउन चाहन्छु। यहाँनिर तपाईँले देखिसक्नु भएको छ जेएफटी भनेर लेखेको छ, जेएफटी बेसिक जापान फाउन्डेसन टेस्ट फर बेसिक भनेर लेखिएको छ, सो तपाईँले यहाँनिर चाहिँ यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। र अब यति गरिसकेपछि तपाईँले यहाँनिर फेरि यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ, यसलाई चाहिँ तपाईँले तल सारेर हेर्नुपर्ने हुन्छ, यसलाई तल यसरी बिस्तारै सार्दै जानुहोला। र तपाईँले यहाँनिर सारिसकेपछि अब यहाँनिर तपाईँले देखिसक्नु भएको छ यहाँनिर रहेको छ टेस्ट एप्लिकेसन, सो तपाईँले यसलाई टेस्ट एप्लिकेसनमा तपाईँले सजिलै क्लिक गर्न सक्नुहुनेछ। र यति गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ पाँचवटा देशको नाम रहेको छ, कम्बोडिया, इन्डोनेसिया, मङ्गोलिया, नेपाल र फिलिपिन्स, सो तपाईँले अब यहाँनिर नेपाली भएको नाताले तपाईँले सजिलै नेपाल अप्सनमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। र नेपाल अप्सनमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ, यहाँनिर दुईवटा अप्सन रहेको छ, अपटेन योर प्रोमेटिक आइडी र तलपट्टि रहेको छ लगइन, सो तपाईँले प्रोमेटिक आइडी बनाउँदाखेरि चाहिँ तपाईँले अपटेन योर प्रोमेटिक आइडीमा गएर तपाईँले प्रोमेटिक आइडी बनाउनुहुन्थ्यो भने यहाँनिर चाहिँ तपाईँले अब सिधै गरेर लगइनमा क्लिक गर्नुपर्ने हुन्छ। सो तपाईँले लगइन गरिसकेपछि यहाँनिर यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ, तपाईँले यहाँनिर देखिसक्नु भएको छ यतापट्टि रहेको छ फर्स्ट नेम, यतापट्टि साइडमा रहेको छ लास्ट नेम र तलपट्टि प्रोमेटिक आइडी र यतापट्टि रहेको छ पासवर्ड, सो तपाईँले यहाँनिर फर्स्ट नेम, लास्ट नेम र प्रोमेटिक आइडी र तपाईँको आफ्नो पासवर्ड राखेर तपाईँले सजिलै लगइन गर्न सक्नुहुनेछ। सो यहाँनिर चाहिँ मलाई एकजना विद्या भण्डारीजीले चाहिँ उहाँले फोन गरेर उहाँले मलाई सबै डिटेल दिनुभएको छ, उहाँको भाउचर लक्की ड्र परेर चाहिँ उहाँ इक्जाम दिनको लागि चाहिँ टेस्ट डेट रिजर्भ गर्न चाहनुहुन्छ, सो त्यसैले मसँग उहाँको सबै डिटेल छ, त्यसै कारणले गर्दाखेरि यहाँनिर म उहाँको विद्याजीको यहाँनिर नाम राख्न चाहन्छु। र यतापट्टि फर्स्ट नेममा मैले उहाँको विद्या नाम राखिसकेको छु, यतापट्टि लास्ट नेममा
राख्नुपर्ने छ तपाईँको आफ्नो लास्ट नेम, म चाहिँ वहाँनिर विद्याजीको भण्डारी, उहाँ विद्या भण्डारीजी हुनुहुन्छ। र यति गरिसकेपछि तलपट्टि यहाँनिर चाहिँ प्रोमेटिक आइडी रहेको छ, तपाईँले आफ्नो यहाँनिर प्रोमेटिक आइडी लगाउनु पर्ने हुन्छ। मैले यहाँनिर चाहिँ उहाँको प्रोमेटिक आइडी लगाउन गइरहेको छु र मैले उहाँको प्रोमेटिक आइडी पनि लगाइसकेको छु। र तपाईँले यतापट्टि साइडमा देख्न सक्नुहुनेछ यहाँनिर पासपोर्ट भनेर लेखिएको छ। सो तपाईँले आफ्नो प्रोमेटिक आइडी बनाउँदाखेरि तपाईँले जुन पासपोर्ट लगाउनु भएको थियो तपाईँले त्यही पासपोर्ट लगाउनु पर्ने हुन्छ। यहाँनिर म चाहिँ विद्याजीको पासपोर्ट लगाउन चाहन्छु र मैले यहाँनिर पासपोर्ट लगाइसकेको छु। तपाईँले पनि यसरी नै आफ्नो पासपोर्ट लगाउनु होला। प्रोमेटिक आइडी बनाउँदाखेरि लगाएको पासपोर्ट हुन्छ, त्यही पासपोर्ट लगाउनु पर्ने हुन्छ। र यहाँनिर पासपोर्ट लगाइसकेपछि अब तपाईँले सजिलै यसलाई लगइन गर्न सक्नुहुनेछ। सजिलै लगइनमा क्लिक गर्नुहोला र लगइनमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ यस्तो खालको इन्टरफेस खुलेको छ। अब तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ पहेँलो बक्समा रहेको छ रिजर्भ टेस्ट भनेर लेखिएको छ। यहाँनिर चाहिँ तलपट्टि यस्तो खालको चाहिँ इन्टरफेस देख्न सक्नुहुनेछ। तपाईँले अब तलब दायाँ बायाँ कतै पनि नहेरिकन सजिलै रिजर्भ टेस्टमा क्लिक गर्नुपर्ने हुन्छ। र यति गरिसकेपछि अब तपाईँले यहाँनिर यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ। यसलाई चाहिँ तपाईँले सजिलै तलपट्टि सार्नुपर्ने हुन्छ र तलपट्टि सारिसकेपछि अब तपाईँले यहाँनिर चाहिँ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ। तिनवटा अप्सन रहेको छ, ब्याक रहेको छ, क्यान्सिल लगआउट रहेको छ र यतापट्टिको साइडको छेउमा रहेको छ एक्सेप्ट। सो तपाईँले सजिलै एक्सेप्टमा क्लिक गर्नुपर्ने हुन्छ र एक्सेप्टमा क्लिक गरिसकेपछि अब यहाँनिर यस्तो खालको इन्टरफेस खुल्छ। तपाईँले सजिलै यसलाई अलिकति जुम गरेर हेर्न सक्नुहुनेछ। तपाईँको कहीँ कतै मिस्टेक छ कि छैन भन्ने कुरा तपाईँले सजिलै चेक गर्न सक्नुहुनेछ। र यति गरिसकेपछि यहाँनिर तपाईँले तलपट्टि तिनवटा अप्सनमध्येमा चाहिँ तपाईँले एउटा अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ, यतापट्टि साइडको छेउमा रहेको छ कन्टिन्यू। सो तपाईँले सजिलै यहाँनिर चाहिँ कन्टिन्यू अप्सनमा क्लिक गर्न सक्नुहुनेछ। र यति गरिसकेपछि यसलाई तपाईँले फेरि तलपट्टि सार्दै जानुहोला। तलपट्टि सारिसकेपछि यहाँनिर चाहिँ तपाईँले तिनवटा अप्सन देखिरहनु भएको छ। तिनवटा अप्सनमध्ये तपाईँले फेरि अर्को एउटा अप्सनमा चाहिँ तपाईँले चुज गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ एग्री एन्ड कन्टिन्यूमा क्लिक गर्नुहोला र यहाँनिर एग्री एन्ड कन्टिन्यूमा क्लिक गरिसकेपछि यहाँनिर यस्तो खालको इन्टरफेस खुल्छ। तपाईँले यहाँनिर चाहिँ प्लिज सेलेक्ट यो टेस्ट भनेर यहाँनिर यो अप्सन देखिरहनु भएको छ। सो तपाईँले यसलाई चाहिँ यतापट्टि छेउमा सारे तपाईँले यसमा सजिलै क्लिक गर्न सक्नुहुनेछ। र यति गरिसकेपछि अब चाहिँ प्लिज सेलेक्ट यो टेस्ट भनेर यहाँनिर माथि लेखेको छ, तपाईँले चाहिँ तलपट्टिको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र तलपट्टिको अप्सनमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ सजिलै तपाईँले यहाँनिर नेक्स्ट अप्सन भन्ने तपाईँले देख्न सक्नु भएको छ। तपाईँले यहाँनिर सजिलै नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ र यति गरिसकेपछि यहाँनिर यस्तो खालको इन्टरफेस खुलिएको छ। तपाईँले यहाँनिर सजिलै यसलाई अलिकति जुम गरेर हेर्न सक्नुहुनेछ। यहाँनिर लेखिएको छ प्लिज इन्टर योर डेट अफ बर्थ भन्ने लेखिएको छ। फर्स्ट अप्सनमै तपाईँले सजिलै आफ्नो डेट अफ बर्थ लगाउन सक्नुहुनेछ। यहाँनिर म विद्याजीको डेट अफ बर्थ लगाउन चाहन्छु र तपाईँले यति गरिसकेपछि यहाँनिर दुईवटा अप्सनमध्ये एउटा अप्सनमा तपाईँले चुज गर्नुपर्ने हुन्छ। तपाईँ मेल हुनुहुन्छ भने मेलमा क्लिक गर्नुहोस् र तपाईँ फिमेल हुनुहुन्छ भने तपाईँ फिमेलमा क्लिक गर्नुहोला। यहाँनिर चाहिँ म विद्याजीको चाहिँ फिमेलमा फिमेल अप्सनमा चुज गर्न चाहन्छु। तलपट्टि तपाईँले देखिसक्नु भएको छ प्लिज सेलेक्ट योर नेसनालिटी। सो तपाईँले यहाँनिर अब आफ्नो नेसनालिटी चुज गर्नुपर्ने हुन्छ। सो यति गरिसकेपछि तपाईँले सजिलै नेपाल अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र यति गरिसकेपछि तलपट्टि तपाईँले अर्को अप्सन देखिसक्नु भएको छ प्लिज सेलेक्ट योर नेटिभ ल्याङ्ग्वेज भनेको छ। तपाईँले चाहिँ यहाँनिर यतापट्टिको बक्समा क्लिक गर्नुपर्ने हुन्छ र यति गरिसकेपछि तपाईँले यहाँनिर चाहिँ आफ्नो नेपालीमा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। सजिलै नेपालीमा क्लिक गर्नुहोला र यति गरिसकेपछि तपाईँले यहाँनिर चाहिँ 14 अप्सन देखिसक्नु भएको छ। तपाईँले यहाँनिर चाहिँ सबभन्दा पहिला यहाँनिर फर्स्ट अप्सन रहेको छ केयर वर्कर। सो तपाईँले सजिलै केयर वर्करमा क्लिक गर्न सक्नुहुनेछ किन भन्दाखेरि तपाईँ केयर गिभरको लागि चाहिँ इक्जाम दिँदै हुनुहुन्छ। सो यति गरिसकेपछि अब तपाईँले तलपट्टि देखिसक्नु भएको छ ह्याभ यु एभर बिन टु जापान भनेको छ। तपाईँ कहिले पहिले जापान जानुभएको थियो भनेर यहाँनिर तपाईँलाई क्वेसन गरिएको छ। सो तपाईँले अब यतापट्टिको बक्समा तपाईँले सजिलै क्लिक गर्नुपर्ने हुन्छ र तपाईँले अब तपाईँ जापान बस्नुभएको हो भने तपाईँले जापानमा बसेको छु भनेर लेख्नुपर्ने हुन्छ। तपाईँले होइन भने चाहिँ तपाईँले यहाँनिर चाहिँ आई ह्याभ नट बिन टु जापान बिफोर भनेर तपाईँले यहाँनिर चाहिँ फर्स्ट अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। सो यहाँनिर तपाईँको लागि म फर्स्ट अप्सनमा क्लिक गरेर देखाउन चाहन्छु
र यति गरिसकेपछि तपाईँले यहाँनिर अर्को अप्सन देख्न सक्नुहुनेछ, हाउ लङ ह्याभ यु स्टडी जापानिज भनेर यहाँनिर तपाईँलाई रिक्वायर गरिएको छ। तपाईँले चाहिँ जापानिज भाषा चाहिँ कति समय अवधि सिक्नुभयो भनेर यहाँनिर सोधिएको छ। सो तपाईँले यतापट्टिको बक्समा क्लिक गर्नुपर्ने हुन्छ र यति गरिसकेपछि तपाईँले यहाँनिर चाहिँ यतिवटा अप्सन मध्येमा चाहिँ एउटा अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। सो यहाँनिर म तपाईँको लागि चाहिँ सबभन्दा लास्ट अप्सनमा क्लिक गरेर देखाउन चाहन्छु। र यति गरिसकेपछि यहाँनिर अर्को अप्सन रहेको छ, ह्याभ यु एभर टेकन द जेएफटी बेसिक बिफोर भनेर सोधिएको छ। तपाईँले जेएफटी बेसिक पहिला पनि दिनुभएको थियो भनेर तपाईँलाई यहाँनिर सोधिएको छ। यदि तपाईँले दिनुभएको थियो भने यस भनेर तपाईँले यस अप्सनमा क्लिक गर्नुहोस्, यदि तपाईँले दिनुभएको थिएन भने तपाईँले नो अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। सो यहाँनिर म नो अप्सनमा क्लिक गर्न चाहन्छु। सो अब तपाईँले यति गरिसकेपछि यहाँनिर सेकेन्ड लास्टको अप्सन रहेको छ। तपाईँले सेकेन्ड लास्टको अप्सनमा चाहिँ तपाईँलाई सोधिएको छ, तपाईँले योभन्दा अगाडि कुनै पनि जेएलपिटी अर्थात् न्याट इक्जाम दिनुभएको छ भनेर तपाईँलाई सोधिएको छ। सो तपाईँले त्यसको लागि चाहिँ यतापट्टि बक्समा देखिरहनु भएको छ, तपाईँले यहाँनिर सजिलै क्लिक गर्नुपर्ने हुन्छ। र यति गरिसकेपछि तपाईँले चाहिँ योभन्दा अगाडि चाहिँ जेएलपिटी चाहिँ तपाईँले पहिला इक्जाम दिनुभएको थियो भने तपाईँले जेएलपिटी लेभलको तपाईँले कुन लेभल पास गर्नुभएको थियो, तपाईँले यहाँनिर अप्सन तलपट्टि अप्सन मध्ये तपाईँले एउटा अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। सो यहाँनिर चाहिँ यदि तपाईँले दिनुभएको थिएन भने चाहिँ तपाईँले यहाँनिर नो आई ह्याभ नट टेकन जेएलपिटी बिफोर भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। सो यहाँनिर चाहिँ म फर्स्ट अप्सनमा क्लिक गर्न चाहन्छु। र अब यति गरिसकेपछि तपाईँको यहाँनिर चाहिँ लास्ट अप्सन रहेको छ, तपाईँले आफूले चाहिँ पढिरहनु भएको आफूले चाहिँ जापानिज भाषा स्टडिज गरेको एउटा तपाईँको कन्सल्टेन्सी अर्थात् तपाईँको इन्स्टिच्युटको नाम लेख्नुपर्ने हुन्छ। सो यहाँनिर चाहिँ म लेख्न चाहन्छु लेक्सिकन एजुकेसन। सो यहाँनिर चाहिँ तपाईँले जुनसुकै आफूले पढिरहेको कन्सल्टेन्सीको नाम तपाईँले सजिलै लेख्न सक्नुहुन्छ। तपाईँले जुनसुकै राख्नुभयो भने त्यसमा कुनै पनि फरक पर्दैन। सो मैले यहाँनिर विद्याजी कुन कन्सल्टेन्सीमा पढ्नुहुन्छ मलाई थाहा भएन। सो त्यसै कारणले गर्दाखेरि यहाँनिर चाहिँ मैले लेक्सिकन एजुकेसन भनेर राखिदिएको छु। सो यति गरिसकेपछि अब तपाईँले सजिलै यहाँनिर चाहिँ दुईवटा अप्सन देखिसक्नु भएको छ। दुईवटा अप्सन मध्येमा चाहिँ तपाईँले यहाँनिर लास्टको नेक्स्ट अप्सनमा तपाईँले सजिलै क्लिक गर्न सक्नुहुनेछ। र अब यति गरिसकेपछि तपाईँले यहाँनिर यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ। यहाँनिर टेस्ट डेट लेखिएको छ, यहाँनिर चाहिँ सेलेक्ट र टेस्ट डेट भनेर लेखिएको छ। तपाईँले अब यहाँनिर चाहिँ आफूले इक्जाम दिने डेट चाहिँ तपाईँले चुज गर्नुपर्ने हुन्छ। तपाईँले फर्स्ट अप्सनमा यहाँनिर तलपट्टि देख्नुभएको छ यहाँनिर मन्थ। सो तपाईँले मन्थमा चाहिँ तपाईँले 01 टाइप गर्नुपर्ने हुन्छ र यतापट्टि डे भनेर लेखेको छ। डेमा चाहिँ तपाईँले अब तपाईँ कुन तारिकमा इक्जाम दिन चाहनुहुन्छ, तपाईँले आफ्नो इक्जाम दिन लागेको टाइम डेट चाहिँ तपाईँले यहाँनिर चाहिँ डेट चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। जनवरीमा हुन लागिरहेको इक्जामको डेट रहेको छ 8 तारिक, 14 तारिक, 16, 21, 23, 28 र 29। सो तपाईँले चाहिँ आफूले दिन लागेको इक्जामको डेट राख्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ म 28 राख्न चाहन्छु किन भन्दाखेरि उहाँले मलाई 21 उतादेखि उताको डेट राख्नु भनेर उहाँले भन्नुभएको छ। अन्तिम अन्तिमको डेट राख्यो भने चाहिँ तपाईँले पनि यसरी नै राख्नुभयो भने तपाईँले पनि इक्जामको लागि चाहिँ राम्रो प्रिपेरेसन गर्ने टाइम पनि हुन्छ। सो त्यसैले गर्दाखेरि मैले उहाँको लागि 28 राखेको छु। सो यहाँनिर तपाईँले यतापट्टि साइडमा देखिसक्नु भएको छ इयर। सो तपाईँले इयरमा चाहिँ तपाईँले 2020 राख्नुपर्ने हुन्छ र 2020 राखिसकेपछि अब तपाईँले तलपट्टि देखिसक्नु भएको छ यहाँनिर चाहिँ तपाईँले सर्च भन्ने अप्सन रहेको छ। सर्चमा चाहिँ तपाईँले सजिलै क्लिक गर्न सक्नुहुनेछ। यहाँनिर तपाईँको लागि म सर्च अप्सनमा क्लिक गरेर देखाउन चाहन्छु। र अब तपाईँले यहाँनिर चाहिँ तपाईँको डेट चुज गरिसकेपछि तपाईँले यहाँनिर तलपट्टि यस्तो अप्सन देखिरहनु भएको छ। तलपट्टि तपाईँले यसरी जुम गरेर हेर्न सक्नुहुनेछ। यहाँ तलपट्टि चाहिँ लेखिएको छ नेपाल काठमाडौँ, तपाईँको लागि चाहिँ यहाँनिर नेपालमा हुन लागिरहेको इक्जाम डेट। सो यहाँनिर चाहिँ इक्जामको तपाईँले अब कति बजेको लागि चाहिँ तपाईँ इक्जाम दिन चाहनुहुन्छ। सो तपाईँले यहाँनिर चुज गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ रातो रातो यहाँनिर जहाँनिर रातो भएको छ, रातो भएकोमा चाहिँ यहाँनिर इक्जाम डेट चाहिँ अब फिक्स भइसकेको छ, यहाँ चाहिँ फुल भइसकेको भन्ने कुरा चाहिँ तपाईँले यहाँनिर बुझ्नुपर्ने हुन्छ। सो तपाईँले यहाँनिर चाहिँ कति बजेको इक्जाम दिँदाखेरि चाहिँ बेटर हुन्छ, तपाईँ आफैले बुझेर तपाईँले अब यहाँनिर पनि तपाईँले टाइम चुज गर्नुपर्ने हुन्छ। सो यहाँनिर म विद्याजीको लागि भनेपछि दिउँसो 1 बजेतिरको राखिदिन्छु। 1 बजेतिरको राखिदियो भने अलिकति सजिलो पनि हुन्छ। सो त्यसै कारणले यहाँनिर चाहिँ म उहाँको लागि चाहिँ 1 बजेको डेट राखिदिन चाहन्छु। तपाईँले पनि सजिलै आफूले कति बजेको डेट राख्दाखेरि ठिक हुन्छ आफूले सोचेर बुझेर तपाईँले डेट लगाउन सक्नुहुनेछ, तपाईँले आफ्नो टाइम लगाउन सक्नुहुनेछ।
र तपाईँले यहाँनिर यति गरिसकेपछि यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ। तपाईँले जब टाइममा क्लिक गरिसकेपछि यहाँनिर यस्तो खालको इन्टरफेस खुल्छ। तपाईँले यसलाई यसरी सजिलै जुम गरेर हेर्न सक्नुहुनेछ। यहाँनिर तपाईँले अर्को अप्सन देखिरहनु भएको छ, यहाँनिर तलपट्टिको अप्सनमा तपाईँले हेर्नुपर्ने हुन्छ। तपाईँले सजिलै भाउचर नम्बर तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ। यहाँनिर भाउचर नम्बरमा चाहिँ तपाईँले आफ्नो भाउचर नम्बर लगाउनुपर्ने हुन्छ र यहाँनिर चाहिँ म विद्याजीको भाउचर नम्बर लगाउन चाहन्छु। र यहाँनिर भाउचर नम्बर लगाइसकेपछि तपाईँले यतापट्टि साइडमा देखिसक्नु भएको छ, यहाँनिर चाहिँ एक्सपाइरेसन डेट भनेर लेखिएको छ। सो तपाईँले आफ्नो भाउचरको एक्सपाइरेसन डेट कति हो भनेर तपाईँले चेक गरेर चाहिँ तपाईँको भाउचरको एक्सपाइरेसन डेट लगाउनुपर्ने हुन्छ। सो यहाँनिर चाहिँ म विद्याजीको भाउचरको चाहिँ एक्सपाइरेसन डेट लगाएर देखाउन चाहन्छु। सो मैले यहाँनिर उहाँको भाउचरको एक्सपाइरेसन डेट राखिसकेको छु। यहाँनिर चाहिँ भाउचरको एक्सपाइरेसन डेट राखिसकेपछि अब तपाईँले यहाँनिर सजिलै यहाँनिर दुईवटा अप्सन देखिसक्नु भएको छ तल, र तपाईँले अब यहाँनिर चाहिँ नेक्स्ट अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले सजिलै यहाँनिर नेक्स्ट अप्सनमा क्लिक गर्नुहोला। अब तपाईँले यति गरिसकेपछि यहाँनिर यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ। तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ तपाईँको यहाँनिर चाहिँ कन्फर्म रिजर्भेसन भनेर यहाँनिर सबभन्दा माथिपट्टि लेखिएको छ। सो तपाईँले अब चाहिँ तपाईँ कन्फर्म गर्न चाहनुहुन्छ, तपाईँ रिजर्भ नै गर्न चाहनुहुन्छ भने तपाईँले यहाँनिर तलपट्टि दुईवटा अप्सन देखिरहनु भएको छ। यहाँनिर तलपट्टि रिटर्न र यतापट्टिको छेउमा चाहिँ रिजर्भ भन्ने अप्सन रहेको छ। सो तपाईँले अब यसलाई चाहिँ रिजर्भ अप्सनमा सजिलै क्लिक गर्नुपर्ने हुन्छ। सो यसलाई चाहिँ तपाईँलाई सजिलै यसलाई रिजर्भमा क्लिक गर्नुहोला। अब तपाईँले यहाँनिर यस्तो खालको नोटिफिकेसन पाउन सक्नुहुनेछ। तपाईँले जब कन्फर्म रिजर्भमा क्लिक गर्नुहुन्छ र तपाईँले चाहिँ कन्फर्म रिजर्भमा क्लिक गरिसकेपछि चाहिँ यहाँनिर चाहिँ यस्तो खालको नोटिफिकेसन आउँछ। तपाईँलाई यहाँनिर लेखिएको छ तपाईँको रिजर्भेसन डिटेल चाहिँ तपाईँको इमेलमा दिइन्छ, तपाईँले चाहिँ त्यो डिटेल चाहिँ तपाईँले इक्जामको बेलामा चाहिँ लिएर आउनुहोला भनेर यहाँनिर चाहिँ यस्तो खालको नोटिफिकेसन दिएको हुन्छ। सो तपाईँले यसलाई सजिलै ओकेमा क्लिक गर्न सक्नुहुनेछ। र अब यति गरिसकेपछि तपाईँले यहाँनिर सबभन्दा माथिपट्टि देखिसक्नु भएको छ कन्फर्मेसन लेटर। सो तपाईँको मेलको माध्यममा चाहिँ तपाईँले यस्तो खालको कन्फर्मेसन लेटर पाउन सक्नुहुनेछ र तपाईँले यो कन्फर्मेसन लेटर चाहिँ तपाईँले चाहिँ प्रिन्ट आउट गरेर तपाईँले इक्जाम दिन जाने बेलामा चाहिँ यो पेपर चाहिँ तपाईँले लिएर जानुपर्ने हुन्छ। तपाईँले यसरी नै तपाईँले आफ्नो इक्जामको डेट रिजर्भ तपाईँले सजिलै गर्न सक्नुहुनेछ। सो साथीहरू तपाईँहरूको लागि चाहिँ आजको भिडियो यति नै रहेको छ। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई मेरो भिडियो राम्रो लागेमा लाइक सेयर अनि कमेन्ट पनि अवश्य नै गर्न नभुल्नुहोला। र तपाईँको लागि म फेरि पनि जापानको बारेमा अरू पनि कुनै नयाँ कुराहरू अपडेट भयो भने तपाईँहरूको लागि अवश्य नै अपडेट गर्नेछु भन्दै आजको लागि बिदा हुन चाहन्छु। धन्यवाद।